ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। छिमेकी मुलुक भारतमा 24 घण्टाको अन्तरालमा नै कोरोना संक्रमणकै कारण 200 भन्दा बढीले ज्यान गुमाउन थालेका छन् र एकै दिन 40,000 भन्दा बढीमा संक्रमण देखिएको छ। यो पछिल्लो पटक भारतमा देखिएको यो जुन संक्रमण छ, यो संक्रमण दोस्रो किसिमको जुन छिटो फैलिने किसिमको संक्रमण हो, कोरोना संक्रमण, त्यस किसिमको संक्रमण भएको भन्ने पनि पुष्टि भएको छ कतिपय स्टेटहरुमा, भारतका स्टेटहरुमा। यसो हुँदाखेरि नेपालका सीमानाकाहरू खुल्लै छन्, हामीले पछिल्लो समय त्यतातिर ध्यान पुर्याएका छैनौं। त्यसो हुँदा भारतीय र नेपालीको आवागमन बढिरहेको छ। यसले नेपालमा पनि कस्तो किसिमको जोखिम भित्राउन सक्छ त त्यसमा केन्द्रित छौं। यतिखेर टिभी जर्नलिस्ट रिया भण्डारी टेकु अस्पतालमा हुनुहुन्छ, हामी उहाँलाई जोड्छौं। रिया। हजुर स्मृति। हजुर रिया, जुन किसिमले अहिले हामीले भारतसँग सीमानाका जोडिएका केही क्षेत्रका हाम्रा टिभी जर्नलिस्टहरूलाई पनि सोध्यौं, अहिले त्यहाँका स्थानीय प्रशासनले तत्कालै एक्सन लिइसकेको अवस्था छैन। अहिले त्यहाँनिरका नाकाहरू खुल्लै छन् र भारतीय र नेपाली नागरिक पनि भारत र नेपाल दुवैतिर खुला रूपमा आवागमन गरिरहेको अवस्था छ। यसो हुँदा यसले निम्त्याउने जोखिम कतिको गम्भीर हुन सक्छ रिया? हजुर, पक्कै पनि पछिल्लो समय भइरहेको पहिलो लहरको कोरोना फेरि अब दोस्रो लहरको जोखिम बढिरहेको छ। एकपटक हराइसकेको कोरोना संक्रमण हामी लगभग अब कोरोना संक्रमण सकियो है भन्ने स्थितिमा पुगिसकेको अवस्थामा फेरि दोस्रो लहर जुन छिमेकी मुलुकमा देख्न सकिन्छ, छिमेकी मुलुकको जुन यो देखिदाखेरि पनि अहिले कोरोना संक्रमणको जोखिम नेपालमा पनि बढेको छ र नेपाल सरकारले अब कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै अहिले नेपालभर जनस्वास्थ्यका मापदण्डमा कडाई, बोर्डरहरूमा निगरानी बढाइरहेको छ र परीक्षणको जुन दायरा पनि अझै बढाउने योजनामा छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामी इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा छौं। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर रणनीति अपनाइरहेको छ र अब के गर्दैछ भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहबलाई। धन्यवाद, नमस्कार। अब जुन दोस्रो लहरको जोखिम बढेको छ, हिजो मात्रै तपाईहरूले सूचना पनि निकाल्नुभयो, अब के लकडाउनमै फेरि नेपाल जान सक्ला त के गर्ला? सर्वप्रथम त मित्र राष्ट्र भारतका विभिन्न प्रान्तहरू जहाँ धेरै नेपालीहरू रहनुहुन्छ अथवा व्यवसायहरू गर्नुहुन्छ, काम गर्नुहुन्छ, अध्ययनका लागि जानुहुन्छ, महाराष्ट्र, मध्य प्रदेश, गुजरात, पन्जाब जस्ता प्रान्तहरूमा 81 केही दिनदेखि कोभिड-19 को संक्रमण बढ्दो क्रममा छ र त्यहाँ धेरै नेपालीहरू हुनुहुन्छ। यसले अवश्य नै हामीलाई चाहिँ जोखिम बढाउन सक्छ, किनभने त्यहाँ लिएका उपायहरू लकडाउन, रात्रिकालीन कर्फ्यू अथवा चाहिँ यातायातको अवरोध अथवा बन्दबन्दी भयो भने चाहिँ हाम्रा नेपाली दाजुभाइहरू नेपाल आउन सक्नुहुन्छ र उहाँहरूले त्यो रोग लिएर आउनुहुन्छ। यहाँ पनि कोभिड-19 को संक्रमण भइरहेको छ, जोखिम कम भयो भन्नाले भनेका छैनौँ हामीले, संक्रमण चाहिँ केही कम देखिरहेको अवस्था थियो। अब के छ भने भारतले अहिलेसम्म डिक्लेयर नगरेको तर हुन सक्ने चाहिँ नयाँ भेरिएन्ट भन्ने चाहिँ आइरहेको छ, प्रशस्त डिक्लेयर चाहिँ भइसकेको छैन। अब नेपालमा चाहिँ के हुँदैछ त? अब हामी के भइरहेछ भन्दा पनि अब चाहिँ के गर्ने योजनामा सरकार छ र धेरैले लकडाउनको हल्ला चलाइरहेका छन्। आउँदै गरेको होली छ, होली पर्व मनाउन पाउने नपाउने यी प्रश्नहरू छ आम जनताका, के भन्नुहुन्छ? धन्यवाद। यसमा चाहिँ हामीले पहिलो स्टेपको रूपमा चाहिँ हिजो नै देशभरिका हाम्रो 14वटा इन्ट्री पोइन्टहरूमा चाहिँ जुन चाहिँ प्रवेश बिन्दुहरूमा चाहिँ हेल्प डेस्कहरू थिए। हेल्प डेस्कहरूलाई चाहिँ हामी कसरी पत्राचार गरेका छौँ भने त्यहाँ आउने यात्रुहरूको लगत राख्ने जुन विगतको पनि काम हो त्यसलाई अझै व्यवस्थित गर्ने र हामी दैनिक रिपोर्टिङ लिने गरेका छौँ। कहाँ कुन नाकाबाट कतिजना हेल्थ डेस्क हुँदै आउनुभयो र त्यो भित्रमा संक्रमित हुन सक्ने अब उहाँहरूको इतिहासको आधारमा, संक्रमणसँग कन्ट्याक्ट भएको आधारमा अथवा सिम्पटम लक्षण भएको आधारमा छ भने चाहिँ ज्वरो छ भने अब धेरै भारतमा धेरै ठाउँमा मलेरिया पनि नेपाल आउने गर्छ। मलेरियाको आरडिटी जुन हेल्थ डेस्कहरूमै गर्न सकिन्छ र सम्भव हुने ठाउँमा यो कोभिड-19 को एन्टिजेन टेस्ट गराउनु भनेका छौँ पहिलो स्टेपको रूपमा। र त्यसपछि यदि पोजिटिभ आउनुभयो भने अहिलेको हाम्रो उपचारको जुन व्यवस्थापनको गाइडलाइन छ, निर्देशिका छ, सो बमोजिम गर्नु हुन नजिकको स्वास्थ्य संस्था, स्वास्थ्य कार्यालय र अस्पतालहरूसँग समन्वय गरी व्यवस्थापन गर्नुहुन भनेका छौँ। यही विषयमा आज पनि हामीले कोभिड क्राइसिस व्यवस्थापन केन्द्र
CCMC मा पनि यो कुराहरू चाहिँ पत्राचारका लागि अनुरोध गऱ्यौँ। सबै निकायहरूलाई पनि पत्राचार हुँदैछ। त्यो पहिलो स्टेप भयो। र उहाँहरू जो नेपाल फर्कनुहुन्छ उहाँहरूले क्वारेन्टाइनका नियमहरू पालना गरिदिनु भयो भने आफ्नो परिवारमा समुदायमा सङ्क्रमण नफैलिने डर चाहिँ बढिरहन्छ। अहिलेसम्म जस्तो हिजोबाट भारतबाट नेपाल छिर्ने बोर्डरमा जुन परीक्षण पनि गर्न थालियो, अहिलेसम्म पोजिटिभ चाहिँ कतिलाई आयो? मेरो रिपोर्टमा मलाई पाएको तथ्याङ्कमा चाहिँ हामीले हिजो चाहिँ करिब 3000 जना भन्दा बढीको चाहिँ हेल्थ डेस्कहरूमा विभिन्न हेल्थ डेस्कहरूबाट तथ्याङ्क लियौँ। त्यो मध्ये गड्डा चौकीमा एकजना चाहिँ पोजिटिभ आउनुभयो र उहाँलाई चाहिँ कञ्चनपुरको हाम्रो टिमले चाहिँ व्यवस्थापन गर्यो। अन्य ठाउँबाट चाहिँ पोजिटिभको रिपोर्ट आइसकेको छैन र आज कतिजना चाहिँ हेल्थ डेस्कमा कन्ट्याक्टमा पुग्नुभयो त्यो पनि रिपोर्ट हामी लिन्छौँ। अब लिन्छौँ, बेलुका लिन्छौँ, त्यसरी लिने गर्छौँ। अब अघि म भन्दै थिएँ क्वारेन्टाइनको आदेश चाहिँ हामी गर्ने, त्यसपछि निगरानी चाहिँ सबै स्तरमा, समुदाय स्तरमा, त्यसपछि हाम्रो स्वास्थ्य कार्यालयहरूले पनि केस कस्तो छ, लक्षण भएका कोही बढ्दैछन् कि एकदम चुस्त रूपमा चाहिँ निगरानी सर्भिलेन्सलाई कायम गर्ने, यस्तो चिजहरू गऱ्यौँ भने र यहाँले भनेका अघि विषयमा जोड्दा हामी लकडाउनसम्म जानु पर्दैन कि पहिलो कुरा इन्ट्री पोइन्टमै अलिकति स्ट्रिक्टली चेक गर्ने, त्यसपछि त्यहीँबाट प्रवेश हुनेमा चाहिँ कन्ट्रोल भयो भने र हामी सबैले जनस्वास्थ्यका मापदण्डहरू पालना गरे, हाम्रो सबै नागरिकहरूले यसमा सहयोग सहकार्य गरिदिनु भयो। स्थानीय निकाय स्वास्थ्य संस्थाहरूले सबैले आफ्नो ठाउँबाट काम गरिदिनु भयो। आवश्यकता अनुसार टेस्टिङको दायरा बढाइदिनु भयो। त्यसमा एन्टिजेन टेस्ट पनि गर्न सकिन्छ र त्यसपछि हटस्पटहरू, जोखिम क्षेत्रहरू चाहिँ पहिचान गरेर त्यहाँ एन्टिजेन टेस्ट गरिदिनु भयो भने र सही समयमा व्यवस्थापन हुन्छ, हामी दोस्रो लहरको डरबाट बच्न सक्छौँ। त्यो भयो भने चाहिँ जुन बन्दाबन्दीको यहाँको प्रश्न थियो त्योसम्म जानु पर्दैन कि भनेर अहिले प्रोएक्टिभली हामीले काम गर्नुपर्ने बेला छ। यसमा सबै तहको सहयोगको आवश्यकता छ। अन्त्यमा चाहिँ आम हाम्रो जसले हेरिराख्नु भएको छ न्युज 24, उहाँहरूलाई, हाम्रो दर्शकलाई के सुझाव दिनुहुन्छ? जस्तो लकडाउनसम्म नजानको लागि जुन जनस्वास्थ्यका मापदण्डहरू अहिले निर्धक्क साथ जनस्वास्थ्यका मापदण्ड नअपनाइकन मानिसहरू बाहिर हिँडिरहेका छन्, कोरोनालाई एकदम चटक्कै बिर्सिएका छन्, उनीहरूलाई के भन्नुहुन्छ? एकदम धन्यवाद छ। एकदमै अब अहिलेको समय सान्दर्भिक प्रश्न छ। हामीले के बुझ्नु पर्यो भने भाइरसहरूले समय समयमा आफूलाई रूप रङ्ग परिवर्तन गर्छन्। हामी वैज्ञानिक भाषामा म्युटेसन्स भन्छौँ। अहिलेसम्म विश्वमा बेलायतमा पत्ता लागेको युके भेरिएन्ट 100 भन्दा बढी देशमा, दक्षिण अफ्रिकामा पत्ता लागेको भेरिएन्ट 55 भन्दा बढी मुलुकमा, ब्राजिलमा पत्ता लागेको ब्राजिलियन भेरिएन्ट 25 भन्दा बढी मुलुकमा फैलिसकेको छ। यो नयाँ भेरिएन्ट हुँदा चाहिँ पहिला सङ्क्रमित भएकालाई पनि गराउन सक्छ, खोप लगाएकालाई पनि गराउन सक्छ, पहिलाको भन्दा अलिक गम्भीर प्रकृतिको हुन सक्छ। त्यसैले जोखिम कायम छ। हामी फेरि भन्छौँ जोखिम कायम नै छ। हामीले कोभिडलाई हेलचक्राइ नगरौँ, कोभिड यस्तै रहेछ, केही हुन्न भनेर नसोचौँ। जनस्वास्थ्यका मापदण्डहरू विशेष गरी भिडभाडमा नजाने, हिजो हाम्रो मन्त्रालयले सूचना पनि जारी गरेको छ। ठुला बैठक भेला आयोजनाहरू नगरिदिनु हुन, दुरुत्साहन गरिदिनु हुन अनुरोध गरेको छ। मास्कको प्रयोगमा जोड दिनु, त्यसपछि सरसफाइमा ध्यान दिउँ र हामी सामाजिक दूरी कायम गर्नेमा चाहिँ ध्यान दियौँ भने हामी बच्न सक्छौँ। खोप जत्तिकै महत्त्वपूर्ण यी उपायहरू हामी सबैले कम खर्चमा गर्न सक्छौँ। यदि हामी सबै सचेत भएनौँ भने, हामी सबैले सहकार्य गरेनौँ भने युरोपका मुलुकहरूमा भएको जस्तै, हाल भारतको महाराष्ट्रमा भएको जस्तै महामारीले हामी सबैलाई प्रभावित गर्न सक्छ। हाम्रो आर्थिक क्षेत्र तहस नहस हुन्छ, हाम्रा सामाजिक मूल्य मान्यताहरूमा धेरै गाह्रो हुन्छ। यसैले सबैलाई सहयोग सहकार्य र जनस्वास्थ्यका मापदण्ड पालनामा सबैजना चाहिँ यो महामारी विरुद्ध लड्न एक भएर चाहिँ सबैले साथ दिनु हुन अनुरोध पनि गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत। धन्यवाद। हस्, धन्यवाद। पक्कै पनि खोप भन्दा पनि अझै शक्तिशाली मानिएको यो जनस्वास्थ्यका मापदण्डहरू अपनाउन आवश्यक छ। एक फेर हामी फेरि कोरोना प्रति उत्तिकै सचेत हुन आवश्यक छ। जस्तो हामी गत चैतमा भएका थियौँ, गत वैशाखमा घरभित्रै बसेर हामीले जुन एउटा जनस्वास्थ्यका मापदण्ड यति कडाका साथ यति त्रसित भएर हामीले अपनाएका थियौँ, त्यसै गरी सिरियसली यो कोरोनाको रूपलाई लिन सकिन्छ, लिन पर्छ अहिलेको अवस्थामा। किनभने दोस्रो लहर फैलियो भने हामी फेरि यो लकडाउनमा जान सक्छौँ र यसले हाम्रो दैनिक जीवनमा प्रभाव पार्न सक्छ। धन्यवाद रिया।
टिभी जर्नलिस्ट रिया भण्डारी हुनुहुन्थ्यो। यतिखेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग केन्द्रबाट विशेष गरी यति बेला जुन हिसाबले भारतमा कोरोना संक्रमण फैलिएको छ त्यो कोरोना संक्रमणको रेसियो देख्दाखेरि नेपालमा सम्बन्धित निकायहरूले के कुरामा ध्यान पुर्याउनु पर्ने देखिएको छ त जोखिम न्यूनीकरणको लागि यसमै केन्द्रित रह्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म हुँ स्मृति। छिमेकी मुलुक भारतमा यतिखेर कोरोना संक्रमणको दोस्रो लहरले निकै अप्ठ्यारो पारिरहेको अवस्था छ। 2021 को तथ्याङ्कलाई हेर्ने हो भने अस्ति शुक्रबार र शनिबारको मृत्युदर यो 2021 कै सबैभन्दा बढिरहेको त्यहाँको तथ्याङ्कले देखाएको छ। एकै दिनमा भारतमा 40,950 जना संक्रमित देखिन थालेका छन्। यसरी वात्तै बढेको छिमेकी मुलुकको कोरोनाको संक्रमितको दर र मृत्यु दरलाई हेर्दाखेरि यतिखेर नेपालमा पनि स्वास्थ्यसँग सम्बन्धित हरेक निकायले सतर्क रहनु आवश्यक देखिएको छ र सचेतनाका प्रयास तुरुन्तै सुरु गर्नुपर्ने अवस्था पनि देखिएको छ। हुन त सरकारले एक विज्ञप्ति जारी गर्दै भारतमा देखिएको यो जुन संख्या छ यो संख्या निकै आक्रामक रूपमा अगाडि बढ्दै गएको र लगभग 24 घण्टाकै समयमा पनि धेरैभन्दा धेरैमा संक्रमण फैलिरहेको कारणले गर्दाखेरि अब छिमेकी मुलुकमा फैलिएको त्यो संक्रमणको अवस्थालाई हेरेर नेपालमा पनि विभिन्न स्थानमा सभा सम्मेलन जुलुस लगायतका कार्यहरूमा रोक लगाइसकेको अवस्था छ। तर यतिले मात्रै पुग्दैन। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित हरेक निकायले सरकारले अब यस किसिमको लहर यदि कुनै पनि ढङ्गबाट अथवा कुनै पनि कारणवश नेपालभित्र यो भारतको अवस्था सृजना हुन सक्ने अवस्था बनेछ भने अहिलेको अवस्थामा जुन किसिमले विद्यालयहरू खोलेका छन्, जुन किसिमले व्यवसायहरू सञ्चालन भएका छन्, त्यसले निकै नै आम सर्वसाधारणलाई गम्भीर असर पार्ने देखिएको छ। सिधा यसले कोरोना संक्रमणको संख्यालाई अहिले जुन अवस्था भारतमा देखिएको छ त्यो अवस्था हाम्रो मुलुकमा नदेखिएला भन्न सकिने अवस्था रहेको छैन। आजको कार्यक्रम इस्यु अफ द डेमा हामी विशेष गरी बढ्दै गरेको कोरोना संक्रमणको यो दोस्रो लहरको अवस्था, यसलाई कति गम्भीर रूपमा लिनु आवश्यक छ त्यसमा केन्द्रित हुनेछौँ। सुरुवातमा हामी विशेष गरी हिजो आज सरकारले आइतबार जारी गरेको विज्ञप्ति जुन छ, आज जारी गरेको विज्ञप्तिमा के भनिएको छ त्यो सबै कुरा समेटेर तयार पारिएको यो विशेष रिपोर्ट देखाउँछौँ। त्यसपछि बाँकी प्रसङ्ग जोड्नेछौँ। छिमेकी देश भारतमा कोरोना संक्रमण पुनः बढेसँगै सरकारले नाकामा कडाई गर्ने र भारतबाट नेपाल आउने शङ्कास्पद नागरिकको नाकामा एन्टिजेन परीक्षण गर्नुका साथै पुनः क्वारेन्टाइन सक्रिय बनाउने तयारी समेत गरेको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकाल्दै सामाजिक भौतिक दूरी, मास्कको अनिवार्य प्रयोग तथा साबुन पानीले राम्रोसँग हात धुने, स्यानिटाइजरको प्रयोग लगायत जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पनि कोरोना संक्रमणको दोस्रो लहरको जोखिममा नेपाल रहेकाले सबैलाई सावधानी अपनाउन आग्रह गरेको छ। सर्भिलेन्स रोग निगरानीलाई चाहिँ एकदम घनीभूत रूपले अगाडि बढाउने, कन्ट्याक्ट ट्रेसिङलाई अगाडि बढाउने, समुदायले आवश्यक पर्यो भने समुदायको, स्वास्थ्य संस्थाको, अस्पतालको समन्वय र सहकार्यका लागि सबैलाई अनुरोध पनि हामीले गरेका छौँ। साथै जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नलाई पनि सबैलाई पुनः जोड दिँदै अनुरोध गरेका छौँ। भारतमा पछिल्लो 4 महिनामा सबैभन्दा धेरै दैनिक संक्रमण शनिबार पुष्टि भएको थियो। शनिबार भारतमा 40,953 जना संक्रमित भएको पुष्टि भएको थियो। पछिल्लो हप्ता भारतमा छिटो सर्ने प्रकारको कोरोना भाइरस भेटिएको र संक्रमण बढ्दो क्रममा रहेको छ। खुल्ला सिमाना भएकाले नेपालमा पनि संक्रमणको जोखिम बढेको छ। मुम्बईमा शनिबार 2,982 जनामा संक्रमण पुष्टि भएको थियो। खोप लिने बित्तिकै शरीरमा कोरोना भाइरस विरुद्ध एन्टिबडी नबन्ने कारण खोप लिएका व्यक्तिले पनि अहिले सावधानी अपनाउन आवश्यक छ।
खोपको दुवै मात्रा लिएको केही महिनापछि मात्रै कोरोना संक्रमण विरुद्ध लड्ने एन्टिबडी विकास हुन्छ र 70 देखि 80% सुरक्षित हुन सकिन्छ। त्यसैले सबैले जनस्वास्थ्यका मापदण्ड अपनाउन विज्ञको सुझाव छ। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। यति बेला हामी विशेष गरी भारतसँग सिमानाका जोडिएका र देश वरपरको क्षेत्रमा अहिले सरकारले आज मात्र विज्ञप्ति पनि जारी गरेको छ। यद्यपि यसभन्दा अगाडि कोरोनाको संक्रमण हुँदाखेरि ती सिमानाकाहरूलाई निकै मजबुत पारिएको थियो। स्वास्थ्यको दृष्टिकोणले त्यो लकडाउनमा भएका यी कुराहरू अब बिस्तारै खुल्दै गएपछि चाहिँ कतै त्यो चिन्ता हटेको हो कि भन्ने प्रतीत भइरहेको छ। र यो भारतमा बढेको लहर सँगसँगै अब फेरि ती नाकाहरूमा कस्तो सतर्कता अपनाउन आवश्यक छ त यतिखेर हामीसँग हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य जोडिनु भएको छ मोरङबाट। तारा, हजुर स्मृति। तारा, जस्तो अब जोगबनी लगायतका सीमानाकाहरू त्यहाँ नजिकै छन्। अब त्यसो हुँदाखेरि अहिले जुन किसिमले भारतमा देखिएको छ यो संक्रमणको संख्या वात्तै बढेको छ, 24 घण्टा बित्दा नबित्दै 200 भन्दा बढीको मृत्यु त्यहाँ हुन सुरु भइसकेको छ। यो अवस्थामा त्यहाँको स्थानीय प्रशासनले त्यहाँ के कस्तो तयारी थालेको छ? पक्कै पनि स्मृति, अहिले जुन छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमणको संख्या वृद्धि हुन थालेपछि सीमावर्ती जिल्लाहरूमा पनि अलिकति कडाइ गरिएको छ। हुन त पहिलेदेखि नै यो 1 वर्ष अगाडिदेखि बोर्डर बन्द भएको छ र पनि खुल्ला सीमाको कारणले गर्दाखेरि मानिसहरू आउने जाने क्रमहरू पछिल्लो समयमा एकदमै बढिरहेको छ र मेन बोर्डर बन्द भए पनि यो खुल्ला सीमाको फाइदा उठाउँदै स्थानीयहरू पारी जाने र पारीबाट वारी आउने क्रम एकदमै बढेको छ। यहाँको स्थानीय प्रशासनले रोक्ने प्रयास गरेको छ, रोक्ने प्रयास गर्दा पनि उनीहरूलाई रोक्न सकेको छैन र जुन मूल भन्सार नाका बन्द छ, मूल भन्सार नाकाबाट आउने भनेका पारीपट्टि पारी गएर आउनेहरू जो बिरामीहरू हुन्छन्, जो शिक्षक विद्यार्थी त्यस्ता खालका मान्छेहरू चाहिँ मेन नाकाबाट आउने गरेका छन् र उनीहरूको हिस्ट्री लिने, उनीहरूलाई त्यही बोर्डरमा स्वास्थ्य परीक्षण गरेर भित्रै दिने गरिएको छ। र जुन यो अहिले पछिल्लोचोटि भारतमा विभिन्न भारतका राज्यहरूमा चाहिँ लकडाउनको कुरा बाहिर आइरहेको छ र नेपालमा पनि संक्रमितहरू बढिरहेका छन् भन्ने जुन कुराहरू आइरहेको छ। मोरङमा मात्रै अस्ति शुक्रबार 4 जनालाई विराटनगरमा परीक्षण गर्दाखेरि 4 जनाको PCR परीक्षण गर्दाखेरि 4 जनामा कोरोना भेटिएको छ स्मृति पछिल्लोचोटि। र अहिले कोरोनाको संख्या एकदमै घटेको छ। PCR पनि गरिएको छैन। PCR गर्ने हो भने सायद समुदायमा कोरोना अझै पनि होला। एकदमै तारा, अहिले त्यही नै एकदमै महत्त्वपूर्ण कुरा नै त्यही भयो। किनभने अब अहिले लकडाउन खुले लगतै जुन किसिमले अब सम्पूर्ण विद्यालयहरू पनि खुल्ला छ, व्यवसायहरू खुल्ला भएको अवस्था छ, मानिसहरूको चिन्ता एक त घटेको छ। मानिसहरू चिन्तित हुन छोडेपछि उनीहरू सजिलैसँग आवाजावत गर्ने, ग्रुपमा बस्ने, जस्तो अब सामाजिक दूरी र स्वास्थ्यका बेसिक कुराहरू पनि नअपनाएको देखिएको छ पछिल्लो समय। त्यस किसिमको हेलचक्राइले गर्दाखेरि चाहिँ अब त्यहाँको प्रशासनले विशेष गरी यी यस्ता बेसिक कुराहरूमा चेतना जगाउनको लागि पनि अब केही कदम चाल्ने हो कि भन्ने पर्ने अवस्था पनि यतिखेर आएको छ। तारा, पक्कै पनि अहिले जुन समुदायमा पहिले त्यो लकडाउनको समयमा कोरोना संक्रमण अलिकति फैलिएको बेलामा जति मानिसहरूले स्वास्थ्य सतर्कताहरू अपनाउने गर्थे, मास्क लगाउने गर्थे, साबुन पानीले हात धुने, सेनिटाइजरहरू प्रयोग गर्ने गर्थे, अहिले त्यो बिल्कुलै देखिँदैन। धेरै जस्तो मानिसहरूले मास्क लगाएर हिँडेका छैनन्, खुल्ला हिँडिरहेका छन् र जुन सुरक्षा सतर्कताको लागि जिल्ला स्थानीय प्रशासन, स्थानीय सरकार, प्रदेश सरकारले पनि सचेतनता गराइराखेको छ। तर पनि त्यसलाई व्यवस्था गरेर मानिसहरूले अटेर गरेको पाइन्छ। अहिले जसरी कोरोना समुदायमा हराउँदै गएको छ उनीहरूले त्यति व्यवस्था गरेको पाइँदैन र यो बोर्डरमा पनि कडाइ गरिराखेको छ स्मृति। कडाइ गरिराख्दाखेरि पनि जुन मुख्य बोर्डर मात्रै बन्द भएको छ र यो छेउछाउ जुन खुल्ला सिमाना छ, मोरङमा 63 किलोमिटर खुल्ला सिमाना रहेको छ। यो मोरङमा खुल्ला सिमानाबाट आउने जाने क्रम चाहिँ त्यतिकै छ। यसलाई जति कडाइ गरेको छ भनेर प्रशासनले भनिरहँदा पनि त्यो कडाइ गरेको देखिँदैन। अब त्यहाँको स्थानीय प्रशासनले विशेष गरी चाहिँ मानिसहरूको आवत जावतलाई नै बढी रोक लगाउनु पर्ने हुन्छ। विशेष गरी अब त्यो डाँकासँग नजिकै रहेको क्षेत्र भएको कारणले गर्दा पनि त्यतातर्फ त्यो त्यहाँको प्रशासनले के कस्तो कार्यहरू गर्नेछ यसमा चाहिँ तारा अलिकति हामीले त्यसमा फलोअप चाहेका छौँ। हस्, यहाँलाई जानकारीको लागि धन्यवाद।
पुनः यहाँलाई केही बेरपछि जोड्नेछौँ। यतिखेर विशेष गरी नेपालका पनि विभिन्न भारतका त्यहाँका सिमानाका जोडिएका क्षेत्रहरूमा विशेष गरी सतर्कता अपनाउनु पर्ने बेला यतिखेर देखिएको छ। धेरै जसोले अब कोरोना संक्रमण पुष्टि हुन्छ कि हुँदैन भन्ने हिसाबले भन्दा पनि अब अहिले खोपको आइसकेको छ, कोरोनाको खोप आइसकेको कारणले गर्दाखेरि खोप लगाइएको छ, अब PCR चेक पनि नगराउँदा हुन्छ भन्ने किसिमको एउटा मानसिकता पनि डेभलप भइसकेको अवस्था छ। यतिखेर हामी पर्साको अवस्थालाई लिएर तयार पारिएको अर्को एउटा रिपोर्ट देखाउँछौँ, त्यसपछि बाँकी प्रसङ्गलाई जोड्नेछौँ। नेपाल भारत खुल्ला सीमा भएको कारण भारतबाट सर्वसाधारणहरूको सहजै आवागमन हुने गरेको छ। यसले नेपालमा पनि कोरोना संक्रमणको जोखिम फेरि बढेको छ। यता CCMCले भारतसँगको परिवहन सेवालाई खुल्ला गर्न सिफारिस गरेको छ, तर चिकित्सकहरू भने सीमा क्षेत्रमा उच्च सतर्कता बनाउन आग्रह गरेका छन्। वीरगञ्जका चिकित्सकहरूले विज्ञप्ति निकालेरै यस विषयमा सरकारवालालाई सचेत गराएका छन्। विगत 1 वर्षदेखि बन्द रहेको सीमालाई औपचारिक रूपमा खोल्नका लागि विभिन्न निकायबाट दबाव परिरहेको अवस्थामा भारतको महाराष्ट्र, पन्जाब, केरला, राजस्थान लगायतका प्रान्तहरूमा तीव्र रूपमा बढिरहेको संक्रमण महामारीले खुल्ला सिमानाका कारण वीरगञ्ज जोखिममा छ। भारतका विभिन्न सहरहरूमा झन्डै 2 दर्जनभन्दा बढी सहरहरूमा तीव्र रूपमा संक्रमितहरू बढ्ने क्रम जारी छ र जसले गर्दा चाहिँ लकडाउनको अवस्था पनि छ। सो त्यसैले अहिले जुन चाडबाडको बेला पनि छ, हाम्रा धेरै श्रमजीवी नागरिकहरू जुन भारतमा काम गर्नुहुन्छ उहाँहरू फर्किने बेलामा उहाँहरूसँगै फेरि पनि चाहिँ नयाँ संक्रमणहरू थपिने जोखिम छ। त्यसैले खुल्ला सिमाना बोर्डर खोल्नु कुरा त ठिक हो, तर फेरि पनि सतर्कता र सजगता लिएर मात्रै खोलिनुपर्छ। हुन पनि अनाधिकारिक रूपमा प्रवेश गर्ने मान्छेहरू छन्। सीमा बन्द रहेका कारण नेपालको राजस्व सङ्कलन लगायत होटल व्यवसाय, पर्यटन व्यवसाय तथा उद्योग व्यापारमा प्रत्यक्ष रूपमा असर परेको तर्क गरिन्छ। यदि सीमा खुल्ला भए भाइरस तीव्र रूपमा फैलिन सक्छ। भारतमा केही साता यता दैनिक 15 देखि 20,000 को हाराहारीमा कोरोना संक्रमित थपिएका छन्। यता वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध गुप्ताले कोरोना संक्रमणको चुनौतीलाई स्वीकार्दै नेपाल भारत सीमालाई औपचारिक रूपमा खोल्नुपर्ने बताएका छन्। उनले कोरोनाकै कारण विगत 1 वर्षदेखि बन्द रहेको नेपाल भारत सिमानाको कारण उद्योग, व्यापार, पर्यटन तथा नेपाल सरकारको राजस्व समेत प्रभाव परेको हुनाले भारतको केही प्रान्तमा फैलिरहेको कोरोनाको कारण बिहारसँग जोडिएको सीमानाकालाई बन्द राख्नुको औचित्य नरहेको बताए। विश्वको यस्तो सम्बन्ध कुनै पनि देशको छैन। यो सबै सम्बन्धलाई हेरेर हाम्रो पर्यटनलाई विस्तार गर्ने कुराहरूदेखि लिएर भारतीय कामदार, नेपाली कामदार तथा भारतीय नेपालको बीचको जुन सम्बन्ध छ, बेटी रोटीको सम्बन्ध छ, यो सबै कुरालाई हेरेर हामीले के गर्नुपर्छ कि जति छिटो, हामी धेरै ढिलो भइसकेको अवस्था छ, जति छिटो हुन्छ यो बोर्डरलाई हामीले खोल्नु पर्दछ। नत्र यसको धेरै नेगेटिभ इम्प्याक्टहरू र यसका धेरै प्रभावहरू पर्यटनदेखि लिएर इन्डस्ट्रियलाइजेसनमा परेको अवस्था हामीले हेरिराखेका छौँ। सीमा बन्द रहे पनि मानिसहरूको आवागमन जारी नै छ। 4 पाङ्ग्रे गाडीहरू आउन सकेको छैन। पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले नेपाल भारत सिमानाका खोल्ने बारे मन्त्रालय स्तरमा छलफल भइरहेकाले नेपाल सरकारले गरेको निर्णयलाई आफूहरूले पालना गर्ने बताए। अहिले कोभिडको अवस्था हेर्ने भने हाम्रो त्यस्तो चाहिँ आपत्तिजनक अवस्था छैन, सबै सामान्य अवस्था छ। तर जब चाहिँ यो भेरिएन्ट चाहिँ बढ्दै जाने र नाका पनि खोल्दै गयो भने केही समस्या चाहिँ आउँछ। र मलाई लाग्छ नेपाल सरकारले अन्तर्राष्ट्रिय सीमा भएको नेपाल सरकारको निर्णय भन्नुपर्छ र नेपाल सरकारले जे निर्णय गर्छ हामी त्यही सरकार छौँ। नेपाल भारत सीमानाका औपचारिक रूपमा खोल्ने बारे चौतर्फी दबाव आइरहेको बेला नेपाल चिकित्सक सङ्घ नारायणी अञ्चल शाखा वीरगञ्ज विज्ञप्ति नै जारी गरी छिमेकी मुलुक भारतमा कोरोना संक्रमण फेरि तीव्र रूपमा फैलिरहेकाले नेपालका सीमावर्ती सहर र जिल्लामा पुनः संक्रमण भित्रिने जोखिम रहेको जनाएको छ।
यतिखेर छिमेकी मुलुक भारतमा मात्रै होइन विश्वका अन्य विभिन्न मुलुकमा पनि कोरोना संक्रमणको दोस्रो तेस्रोसम्मका लहरहरू देखिएका छन्। विशेष गरी फ्रान्स, पोल्यान्ड लगायतका मुलुकमा पनि यतिखेर कोरोना संक्रमणको तेस्रो लहर ती मुलुकहरूमा सुरु भएको छ। पोल्यान्डले लगभग 2 साताको लागि कडा नियम निकालेको छ र कडाइका साथमा त्यहाँ निकै निर्वाध गरिएको छ, त्यहाँ लकडाउन गरिएको छ। विशेष गरी विद्यालयहरू, होटल लगायतका अत्यावश्यक बाहेकका अन्य सबै क्षेत्र बन्द गरिएको अवस्था छ। फ्रान्समा पनि विशेष गरी अलिकति खुकुलो नियमका साथमा लगाइए पनि लकडाउन फ्रान्समा पनि छ। 4 हप्ताको लागि फ्रान्समा लकडाउन गरिएको छ। यसरी विभिन्न मुलुक सँगसँगै भारतमा पनि यसको संक्रमितको संख्या जुन हिसाबले यो पछिल्लो 1 सातामा त्यो रेसियो देखिएको छ, त्यो रेसियोले गर्दाखेरि यतिखेर नेपालमा अलिकति चिन्ता बढाएको छ। कञ्चनपुरतर्फ लाग्छौँ हामी। टिभी जर्नलिस्ट सुरेश भट्ट हुनुहुन्छ, उहाँसँग हामी त्यहाँको तयारीबारे जानकारी लिन्छौँ। सुरेश, कञ्चनपुरको गडबडी सीमानाकामा आएको छौँ। अहिले अब सीमानाका खुला छ। केही दिन अगाडि मात्रै यहाँका सीमानाका नजिकका व्यापारीहरूले चाहिँ सीमानाका खोल्नुपर्छ, हाम्रो व्यापार ठप्प भयो भनेपछि केही दिन अगाडि मात्रै गड्डाचोकी सीमानाका खोलिएको थियो। अहिले चाहिँ अब नयाँ वर्ष बनाउन पनि जो नेपालीहरू रोजगारको लागि भारत गएका थिए उनीहरू अहिले नेपाल फर्किरहेका छन्। अहिले चाहिँ जस्तो अब यो खुलेपछिको अवस्थालाई सरसर्ती हेर्ने हो भने चाहिँ आवत जावत कति सङ्ख्यामा भएको छ? निकै उल्लेख्य रूपमा नै आवत जावतको क्रम बढिरहेको छ अथवा के छ? अब कञ्चनपुर जिल्लाको सदरमुकाममा रहेको स्थानीय बजार यो महेन्द्रनगर बजार हो भनेपछि यसको सीमा पारी भारततर्फ बनबसा खटिमा बजार रहेको छ, जहाँ नेपालीहरू अहिले चाहिँ समुद्रमा केही सामान किन्न पनि इन्डियातर्फ गइरहेका छन् भनेपछि अहिले त्यस्तो रोकटोक केही छैन। भारतबाट नेपाल आएका मानिसहरूको भने अहिले चाहिँ यहाँ चाहिँ सामान्य चेक जाँच गरिराखेका छन् भनेपछि केही डाटा दिइरहेका छन्। जस्तो अब त्यहाँनिर लामो समय बन्द भएपछि खुल्यो, अब हुन त अब लकडाउनमा लामो समयसम्म बन्द हुँदाखेरि आर्थिक रूपमा त्यसले निकै नकारात्मक असर पनि पारिरहेको हुन्छ, मानिसको दैनिक दिनचर्यामा त्यसले असर पारिरहेको हुन्छ। अब अहिले जुन गड्डा चौकी खुलेको छ, खुलेपछि खुले लगत्तै जुन त्रसित अवस्था यतिखेर भारतमा देखिएको छ त्यसलाई लिएर अब भारत जाने नेपाली जो जानुहुन्छ उहाँहरू फर्केर आउँदाखेरि उहाँहरूलाई पनि चेक गर्ने, चेक जाँच गर्ने अथवा त्यस किसिमको यो अपनाउने भनेर भनेको छ कि छैन त्यहाँको प्रशासनले? त्यो पनि सुरु गर्नुपर्ने देखिएको छ अहिले त अवस्था हेर्दा। हो, पक्कै पनि हो। भारतमा जसरी अहिले कोरोना संक्रमण बढिरहेको छ त्यसरी हेर्ने हो भने हाम्रो नेपालतर्फ पनि सीमानाका कडाइ गर्नुपर्छ भन्ने हो। तर अहिले चाहिँ समुद्रमा भारतमा बसिरहेका मानिसहरू चाहिँ रोजगारीको लागि गएका थिए, तिनलाई मात्र सीमानाकामा चेकजाँच गरिएको छ भनेपछि सामान्य जो स्थानीयहरू भारतको बजारमा सामान किन्न गएका छन् उनलाई चाहिँ अहिले खासै केही चेकजाँच गरिएको देखिँदैन। त्यहाँ खोप लिनेहरू आम जनता, आम सर्वसाधारणहरू चाहिँ खोप लिएर ढुक्क भएर बस्नु भएको त्यो मानसिकतामा बसिरहनु भएको छ अथवा के छ? किनभने खोप लिएपछि पनि खोप लगाउने बित्तिकै नै तपाईँको शरीरमा भाइरसले आक्रमण गर्दैन भन्ने चाहिँ होइन रहेछ, किनकि खोप लगाएपछि पनि केही महिना लाग्दो रहेछ, त्यसपछि मात्रै तपाईँ भाइरसको सङ्क्रमणबाट टाढा रहन सक्नुहुन्छ भन्ने कुराहरू पनि अहिले बिस्तारै पुष्टि हुँदै आएका छन्। अब यी कुराहरू चाहिँ आम मानिसमा, आम सर्वसाधारणमा जानकारी नहुँदाखेरि उहाँहरू ढुक्क भएर बसेको अवस्था पनि हुनसक्छ। कति मानिसले खोप लिएका छन् अथवा यो पूर्ण जानकारी नभएको अवस्था के छ? पक्कै पनि आम मानिसमा खोप लिएपछि ढुक्क बस्नुपर्छ भन्ने खालको मान्छेमा चेतना आएको छ। त्यसैले पनि होला सामान्य केही सामान खरिद गर्न पनि अहिले मानिसहरू भारतको बनबसा खटिमा गइरहेका छन् भनेपछि खासमा मान्छेलाई जनचेतनाको कमी छ। अहिले चाहिँ यता हेर्ने हो भने स्वास्थ्यका जुन सामग्री हुन्छन् त्यो खासै प्रयोग गरेको देखिँदैन सीमानाकामा पनि। अब खासमा मान्छेलाई केही त्यसको चेतना पनि आएको छैन जस्तो लाग्छ। त्यहाँको अब आज सरकारले निकालेको विज्ञप्तिमा विशेष गरी त्यहाँ पनि सभा, जुलुस, आन्दोलन लगायतका कामहरू अब धेरै व्यक्तिहरू एकै ठाउँमा जम्मा हुने, भेला गर्न नपाइने, सभा जुलुस गर्न नपाइने मात्र भनिएको छ। त्योभन्दा बढी विस्तृत रूपमा सरकारले पनि आधिकारिक रूपमा भनि नसकेको अवस्था छ। यसो हुँदाखेरि स्थानीय प्रशासनहरूको सक्रियता अहिले कति आवश्यक छ अथवा उनीहरूको यस सम्बन्धी चाहिँ के कस्तो कदम चालिरहेका छन्, त्यसमा केही जानकारी छ कि? पक्कै पनि कञ्चनपुर जिल्ला भारतको 2टा प्रदेशले घेरिएको जिल्ला हो। त्यसैले पनि अब कञ्चनपुर चाहिँ मेन अहिले प्रभावको रूपमा रहेको छ कोरोना संक्रमणबाट। चाहिँ अब बच्न सकिन्न अथवा
बढी कोरोना सङ्क्रमण देखिन्छ भन्ने डर यहाँका स्थानीयमा रहेको छ भने अहिले स्थानीय प्रशासनले चाहिँ धेरै पछि मात्र सीमा नाका खोलेका कारणले अब चाहिँ हामीले जिल्ला समन्वय समितिको बैठक बसालेर मात्र यसबारे अब के गर्ने, सीमा नाका बन्द गर्ने या खोल्ने अथवा कसरी अगाडि बढ्ने भनेर समन्वय समितिको बैठक बसेर मात्र निर्णय गर्ने बताउनु भएको छ। हुन्छ, हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। सुरेश भट्ट, हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्ट हुनुहुन्थ्यो कञ्चनपुरबाट। विशेष गरी त्यहाँको निकै विवादमा त्यहाँका स्थानीयले आन्दोलन र निकै दिनसम्म माग गरेपछि त्यहाँको गड्डा चौकी नाका खुलेको हो। यद्यपि गड्डा चौकी नाका खुलेपछि भारतबाट त्यहाँ नेपाल छिर्ने भारतीय नागरिकहरूको मात्रै स्वास्थ्य परीक्षण गरिएको छ। यति बेला नेपाली नागरिकहरू जो भारत जानुहुन्छ किनमेलको लागि अथवा अन्य कुनै कामको लागि भारत जानुभएको छ, उहाँहरू फेरि भारत पुगेर नेपाल फर्किँदा चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गरिएको छैन। यसले गम्भीर अवस्था पनि निम्त्याउन सक्ने देखिएको छ। जुन हिसाबमा भारतमा यतिखेर सङ्क्रमण फैलिएको छ, त्यो सङ्क्रमण लिएर आउने नेपालीहरूको कतै चेक जाँच नहुँदाखेरि उहाँहरूले नै सीमा नाका वरिपरिका क्षेत्रमा चाहिँ सङ्क्रमण फैलाउने हो कि भन्ने चाहिँ एउटा त्रास यति बेला सुरु भएको छ। त्यहाँको स्थानीय प्रशासनले यस सम्बन्धी ध्यान पुर्याओस्। छोटो ब्रेक लिन्छौँ, त्यसपछि हामी पुनः जोडिनेछौँ।